को समसामयिक राजनीति र ऊर्जा क्षेत्रको विषयमा कुराकानी गर्न जाँदैछौँ। स्वागत छ मन्त्रीज्यू यहाँलाई। धन्यवाद, नमस्कार। मन्त्रीज्यू, पछिल्लो समय नि अब जनतामा जनआक्रोश व्याप्त रहेको छ। हाम्रा मन्त्रीहरू, हाम्रा नेताहरू मन्त्री बन्छन्, मन्त्रीको कुर्सीसम्म पुग्छन्, त्यसपछि जनताको लागि केही पनि गर्दैनन् भनेर तपाईँको पनि लगभग 6 months अराउन्ड पुगिसकेको अवस्था रहेको छ। नेपाली जनताले तपाईँबाट चाहिँ के पाउँछ यसपालि? अब व्यवस्था बदलिएसँगै जनआकाङ्क्षा पनि निकै धेरै बढेका हुन्छन्। आन्दोलनको क्रममा राजनीतिक प्रतिबद्धताहरूको लेभल पनि अलि माथि नै हुन्छ र स्वाभाविक ढङ्गले व्यवस्था बदलिसकेपछि काम गर्ने सोच, योजना, स्पिरिट, शैली सबैमा नयाँपन जरुरी हुन्छ नै। तर व्यवस्था बदलिएपछि आजका दिन पनि व्यवस्था बदलियो, अवस्था अझ अपेक्षित बदलिन सकेन भन्ने गुनासोहरू सुनिन्छ। यो कुरा एक हदसम्म ठिकै हो, अघि यहाँले भन्नुभएको कुरो पनि। तर यति कुरा गरिरहँदा एक थरीले मान्छेले भने जस्तै अवस्था हिजोभन्दा खराब भइराखेको छ, यो साँचो होइन। यो व्यवस्था बदलिएसँगै अवस्था हिजोको भन्दा खराब भएको होइन, हिजोको भन्दा राम्रो हुँदै गइराखेको छ, तर अपेक्षित अझै भइराखेको छैन भन्ने कुरा साँचो हो। यो पहिलो कुरा हो। अब दोस्रो कुरा, जनअपेक्षा अनुरूप बदलिएको व्यवस्थासँगै मुलुकको अवस्था बदल्नको निम्ति सरकारले के गरिराखेको छ र मन्त्रालयको तर्फबाट के भइराखेको छ, यो भ्यालिड कुरा छ। र सरकारले बराबर भन्दै आइराखेको छ आर्थिक समृद्धि, सामाजिक न्याय र सुशासनलाई सरकारले पहिलो प्राथमिकतामा अहिले राखेर काम अगाडि बढाइराखेको छ। भलै यो बीचमा यो दशक, यो बितेको दशक हाम्रो निम्ति त्यति सहज रहेन। भूकम्प, ठुला ठुला महामारीहरू लगायतका राजनीतिक घटनाक्रमहरू, पछिल्ला अन्तर्राष्ट्रिय केही घटनाक्रमहरू र सन्दर्भहरू, यो सबै कुरा एकैसाथ यही दशकमा नेपालले सामना गर्नु पर्यो। त्यसकारण यो सबै कुराको दबाब त नेपालको आर्थिक सामाजिक परिवेशमा परेको नै छ। अझै स्पेसल्ली आर्थिक व्यवस्थाको सन्दर्भमा त यो दबाब जरुर यो दशकमा पर्यो र यसको सामना सरकारले गरिराख्नु, राज्यले गरिराख्नु परिरहेको छ, मुलुकले गरिराख्नु परिरहेको छ। यी सबै कुराका बावजुद अब परिस्थितिमा सकारात्मक नतिजाहरू र इन्डिकेटरहरू देखिँदै गइराखेका छन्। अब जहाँसम्म मन्त्रालयको तर्फबाट हो, यो मन्त्रालयको हामीले यो बिचको अवधिमा हामीले केही लक्ष्यहरू निर्धारण गरेर, आवधिक लक्ष्यहरू निर्धारण गरेर काम अगाडि बढाइराखेका छौँ। जस अन्तर्गत आगामी 2 वर्षभित्रमा पूर्ण विद्युतीकरण गर्ने, सुदूरपश्चिम र कर्णाली प्रदेशमा आगामी आर्थिक वर्षमा र बाँकी 5वटा प्रदेशहरूमा यही आर्थिक वर्षमा पूर्ण विद्युतीकरणको लक्ष्यका साथ हामीले काम अगाडि बढाइराखेका छौँ र योजना कार्यान्वयनको क्रम अगाडि बढिरहेको छ। इभन कर्णाली र सुदूरपश्चिमका सबै जिल्लाहरूमा पूर्ण विद्युतीकरणको निम्ति काम कारबाही सुरु भइसक्यो। बिजुली पुर्याउने गरेर हामीले काम सुरु गरिसक्यौँ। ठेकाहरू लागेका छन्, निर्माण काम सुरु भएको छ। अब पोल गाड्ने, तार जोड्ने कामहरू सुरु भइराखेका छन् र हाम्रो के विश्वास छ भने आगामी 2 वर्षभित्रमा 100% विद्युतीकरणको अवस्था हामी सिर्जना गर्छौँ र त्यो काम अहिले मन्त्रालयको तर्फबाट गरिरहेका छौँ। त्यो एकैपटक आउँदैन, अब परिणाम क्रमशः आउन सुरु गर्छ। यसमा कहिलेबाट देख्न पाइएला त? अब तपाईँ अब केही महिनाभित्रमा यो सबै परिणामहरू, कुनै जिल्लाहरूमा पूर्ण विद्युतीकरण अब घोषणा हुँदै जान्छन्, प्रदेशहरूको पूर्ण विद्युतीकरणको घोषणा हुँदै जान्छ, अब जिल्लाहरूको पूर्ण विद्युतीकरणको घोषणा हुँदै जान्छ। यो एउटा हामी यो लक्ष्यका साथ काम गरिरहेका छौँ। दोस्रो कुरा, अहिलेसम्म जो हामीसँग करिब 2800 मेगावाट विद्युत उत्पादन भइरहेको छ। विद्युतीकरणको दृष्टिले हेर्दाखेरि 2800 मेगावाट विद्युतको यसको गुणस्तरीय युक्त वितरण प्रणाली आज हाम्रो निम्ति एउटा चुनौती जस्तो देखा परिरहेको छ। अब हामी विद्युतीकरणको विस्तार त गर्दै गइराखेका छौँ, पूर्ण विद्युतीकरणको तहसम्म पुग्दैछौँ। सँगसँगै हाम्रो निम्ति अर्को एउटा चुनौती छ, विद्युत सेवालाई हामीले कसरी गुणस्तरीय बनाउने भन्ने कुरा अर्को हाम्रो चुनौतीको रूपमा रहेको छ। त्यसकारणले
अब यो विद्युत प्रवाह सेवा प्रवाहलाई गुणस्तरीय बनाउनको लागि दुईटा कुरा, एउटा त प्रसारण व्यवस्थालाई थप सुदृढ विस्तार गर्नुपर्ने छ, हाम्रा ट्रान्समिसन लाइनहरूलाई विस्तार र व्यवस्थित गर्नुपर्ने छ एउटा कुरा। दोस्रो कुरा वितरण प्रणालीमा पनि हाम्रा ट्रान्सफर्मरहरू पुराना छन्, पोलहरू कतिपय ठाउँमा पुराना छन्, सिस्टम हाम्रो वितरण प्रणाली अलिकति जस्तो हिजो मानौँ 5000 जनसङ्ख्यालाई सेवा प्रवाह गर्ने गरेर स्थापित गरिएको वितरण प्रणाली जे थियो आज 50,000 मान्छेलाई त्यही प्रणालीबाट र त्यही मेकानिजमबाट हामीले सेवा प्रवाह गर्नुपर्ने अवस्थाले गुणस्तरमा जरुर प्रश्न उठेका छ। यो समस्या भनेको एलपीजी ग्यासलाई रिड्युस गरेर हैन इलेक्ट्रिसिटी कन्जम्पसनलाई बढाउने भनेर कुराहरू गरिरहेका छौँ हैन। तर काठमाडौँकै हकमा कुरा गर्ने भनेदेखि चाहिँ तपाईले सबैजनाले एकैपटक विद्युत खपत गरिदियो चलाइदियो भनेदेखि चाहिँ तपाईको ट्रान्सफर्मर पड्किने समस्या। त्यसको निम्ति हामीले ट्रान्सफर्मरको क्षमता बढाउनु पर्यो। अब ट्रान्सफर्मरको क्षमता बढाउनु पर्यो, ट्रान्समिसन लाइनको क्षमता विस्तार गर्नु पर्यो हैन। यो भयो नि त। हिजो निश्चित क्षमताको विद्युत सेवा प्रवाह गर्नको लागि तयार गरिएको पूर्वाधार आज हाम्रो निम्ति त्यो पर्याप्त भएको छैन। मानौँ एकछिन एक लेनको सडकमा हजारौँ गाडीहरू एकैसाथ दौडाइदिँदाखेरि जे समस्या आउँछ नि त्यही समस्याको एकदम सुरु कुरा यहाँनिर हो। त्यसैले हाम्रा निम्ति अहिले तपाईँको विद्युतको क्षेत्रमा विद्युत सेवाको क्षेत्रबाट व्यवस्थापनको क्षेत्रबाट हेर्नुभयो भने हाम्रा निम्ति 3-4वटा यसका 3-4वटा मुख्य विषयवस्तु हुन्छन्। पहिलो कुरा उत्पादन चाहियो हो, उत्पादन चाहियो। दोस्रो कुरा उत्पादन भइसकेपछि उत्पादनलाई प्रसारण गर्ने हाम्रो प्रसारण पूर्वाधार चाहियो दोस्रो कुरा। तेस्रो कुरा हाम्रो आन्तरिक कन्जम्पसनको क्षमता अनुसारको त्यो वितरण प्रणालीलाई व्यवस्थित गर्नु पर्यो, तेस्रो कुरा चाहियो। वितरण प्रणालीलाई स्मार्ट बनाउने कुरा चाहियो। अब यो भयो। चौथो कुरा अब सरप्लस भयो भनेपछि व्यापारको कुरा आउँछ, त्यो अर्को चौथो कुरा भयो। त यो सबै काम गर्नको लागि हामीलाई इन्भेस्टमेन्ट चाहियो। इन्भेस्टमेन्ट छैन चाहियो। पाँचौँ कुरा चाहिँ त हामीलाई यो चारैवटा काम गर्नको लागि त इन्भेस्टमेन्ट चाहियो। पाँचौँ अब यो चार कुरा र इन्भेस्टमेन्ट सहित परिस्थितिलाई सहज बनाउनको लागि हाम्रा नीतिगत र कानुनी व्यवस्थाहरूलाई समय सापेक्ष बनाउनु पर्यो, आवश्यकता सापेक्ष बनाउनु पर्यो। भनेपछि जरैबाट चाहिँ कार्य गर्न बाँकी छ। यो सबै कुरालाई एकीकृत गरेर हामीले एउटा इन्टिग्रेटेड अप्रोचबाट सोच्न जरुरी भएको छ क्या। हामीले उत्पादनको कुरा गर्दा प्रसारणलाई पनि सँगसँगै यो समस्या चाहिँ कहाँ हुँदो रहेछ किनभने विगतमा पनि तपाईले पनि विगतका कार्यकालहरू पनि विविध मन्त्रालयमा चाहिँ बसेर चाहिँ व्यतीत गर्नुभयो, हेर्नुभयो। यसरी चाहिँ यो तपाईको फर्स्ट एक्सपिरियन्स पनि होइन। समस्या चाहिँ कहाँनिर हुँदो रहेछ त्यसकारण म भन्दैछु। त्यसैले हामीले अहिले ऊर्जा विकासको मार्गचित्र र कार्ययोजना निर्माण गरेर ऊर्जा विकासको मार्गचित्र र कार्ययोजना निर्माण गरेर हामीले काम सुरु गरेका छौँ। अहिले तपाईँले मन्त्रालयले के गरिराखेको छ भन्नुभएको थियो, मैले त्यसैलाई यसलाई कनेक्ट गर्न खोजेको। हामी ऊर्जा विकासको मार्गचित्र र कार्ययोजना, अब त्यो मार्गचित्र र कार्ययोजनामा हामीले के लक्ष्य पनि निर्धारण गरेका छौँ, त्यो लक्ष्य कसरी हासिल गर्ने के प्रक्रियाहरूको पनि हामीले चाहिँ तय गरेका छौँ र त्यसको निम्ति आवश्यक शर्तहरू के हुन सक्छन् त्यो शर्तहरूलाई पनि पहिचान गरेका छौँ र त्यसलाई कसरी एड्रेस गर्ने हामीले त्यसको एउटा योजना र कार्यक्रम पनि तय गरेका छौँ। त्यसलाई यो समग्र कुरालाई अघि मैले 5-6वटै कुरा जे भने त्यो सबै कुरालाई हामीले ऊर्जा विकासको मार्गचित्र र कार्ययोजनाको रूपमा अगाडि सारेका छौँ। त्यो अनुसार हामीले आगामी 12 वर्षमा 28,000 प्लस मेगावाट विद्युत उत्पादन गर्नुपर्ने हुन्छ नेपालले र त्यो सम्भव छ। यसलाई हामीले तथ्यले सपोर्ट गर्छ र ब्याकअप गर्ने गरेर हामीले यो मार्गचित्र तयार गरेका छौँ। मतलब त्यो तथ्य हामी 28,000 मैले यही भन्दैछु 28,000 मेगावाट हामी कुन प्रोजेक्टबाट उत्पादन गर्छौँ हामीसँग त्यसको उत्तर छ। त्यो उत्तर छ हामी कुन प्रोजेक्टबाट। त्यसै कागजमा लेख्दै होइन, त्यो प्रोजेक्टबाट हामी कति सालमा हामी अबको 1 वर्षपछि हामीसँग कति विद्युत उत्पादन हुन्छ, 2 वर्षपछि कति उत्पादन, 3 वर्षपछि कुन प्रोजेक्टबाट उत्पादन हुन्छ, त्यसको आजको स्टाटस के छ। कागजमा लेख्नुको लागि तर त्यसलाई कार्यान्वयनमा कसरी हाल्छ भन्ने कुरा चाहिँ मेजर प्रश्न हाम्रो जस्तो मुलुकको लागि। मैले त्यसलाई पनि एन्सरिङ गर्ने क्या। यो हामी उत्पादन गर्छौँ मात्र होइन, कसरी उत्पादन गर्छौँ भन्ने कुरालाई पनि एन्सरिङ गर्ने मैले यही कुरा भन्दैछु। यो मार्गचित्र र कार्ययोजना अलि विशिष्ट यस मानेमा छ कि त्यसले के गर्छौँ भन्दैन, मात्र कसरी गर्छौँ, के का लागि गर्छौँ र कहाँबाट गर्छौँ भन्ने कुराको समेत उत्तरित गर्ने गरेर हामीले त्यो मार्गचित्र र कार्ययोजना निर्माण गरेका छौँ। त्यो हिसाबले हामीले 28,000 प्लस मेगावाट उत्पादन र त्यो 28,000 मेगावाटले भार वहन, त्यसको भार वहन त प्रसारण क्षमताले गर्नु पर्यो, हाम्रो प्रसारण पूर्वाधारले गर्नु पर्यो त्यसको भार वहन। 28,000 मेगावाट उत्पादन भइसक्यो भने हाम्रो प्रसारणको व्यवस्था
कस्तो हुन्छ, कुन हाम्रा प्रसारण लाइनहरूले त्यो 28,000 मेगावाटको उत्पादनको भार वहन गर्न सक्छन् भन्ने कुरालाई उत्तरित गर्नुपर्नेछ। हाम्रो प्रसारण लाइनको कुन मानौँ पश्चिमबाट जाँदा महाकाली करिडोर होला, सेती करिडोर होला, भेरी करिडोर होला, कर्णाली करिडोर होला, एवं प्रकारले मर्स्याङ्दी करिडोरको कुराहरू होला, तपाईँको कालीगण्डकी करिडोरको कुराहरू होला, एवं प्रकारले अरुणसम्मको कुरा होला, कावेलीको कुरा होला, कहाँबाट कति। अनि त्यसपछि गएर यो त भर्टिकलमा भयो, ओरिजेन्टलमा जाँदा पूर्व पश्चिममा हाम्रा कुन प्रसारण लाइनहरू, अन्तर्देशीय हाम्रा प्रसारण लाइनहरू कुन हुन्, अन्तर्देशीय प्रसारण लाइनहरूको अवस्था के छ, हामी कुन अन्तर्देशीय प्रसारण लाइनले कति मेगावाटलाई एड्रेस गर्न सक्छ। आन्तरिक रूपमा हाम्रो अहिले हाम्रा निर्माणाधीन प्रसारण लाइनहरूले कति मेगावाटलाई चाहिँ एड्रेस गर्न सक्छ, एक्जिस्टिङ अहिले हामीसँग भएको प्रसारण लाइनले कति मेगावाटलाई भार वहन गर्छ, त्यसपछि हाम्रो अहिले निर्माणाधीनले कति मेगावाटको भार वहन गर्छ र थप हामीले कति मेगावाट बराबरको प्रसारण लाइन थप्नुपर्नेछ भन्ने कुरालाई हामीले प्रष्ट रूपमा राख्छौँ। अब वितरण प्रणालीमा हामीले अरू 10-12 वर्षसम्म जाँदा 14-15 हजार मेगावाट हाम्रो आन्तरिक खपतको अवस्था रहन्छ। अहिले हामी जुन रेसियोमा हाम्रो विकास प्रक्रिया अगाडि बढिराखेको छ, यो हिसाबबाट हेर्दाखेरि आगामी 11-12 वर्षभित्रमा हामी 14-15 हजार मेगावाट हाम्रो आन्तरिक कन्जम्सनको अवस्था हुन्छ। तर त्यति भनेर पुग्दैन। अब 14-15 हजार मेगावाटलाई को आन्तरिक कन्जम्सनलाई व्यवस्थित गर्ने खालको वितरण प्रणाली चाहियो हाम्रो। अब त्यसको निम्ति हाम्रो प्रसारण लाइनसँग कनेक्टेड हुनु पर्यो। अहिले सामान्यतः हाम्रो अवस्था कस्तो छ भने उत्पादन हाम्रो छ पहाडी इलाकामा छ, कन्जम्सनको सबभन्दा ठुलो क्षेत्र तराई छ। त्यहाँदेखि त्यहाँसम्मको हाम्रो चाहिँ वितरण प्रणालीलाई हामी कसरी व्यवस्थित गर्छौँ एक। अब त्यसपछि गएर त्यहीभित्र पनि हामी यसलाई स्मार्ट कसरी बनाउँछौँ भन्ने कुराको पनि हामी एन्सरिङ गर्छौँ, उत्तरित गर्छौँ। यो सबै सहितको हामी कार्ययोजना निर्माण गरेर काम सुरु गरिसक्यौँ। इनिसियल फेजबाटै हामी जाँदैछौँ भनेपछि त्यसलाई त अझै थुप्रै टाइम बाँकी छ। पपुलिस्ट कुरा गर्दैनौँ, हामी पपुलिस्ट कुरा गर्दैनौँ, हामी एउटा सेपरेटमा आइसोलेसनमा काम गर्दैनौँ। मन्त्रीज्यू, यो हामी मुलुकको समग्र आवश्यकतासँग जोडिएर काम गर्छौँ र मन्त्रालयका समग्र जिम्मेवारीलाई एकीकृत गरेर हाम्रा समग्र समस्या र सम्भावनाहरूलाई एकीकृत गरेर हामी काम अगाडि बढाउँछौँ। मन्त्रीज्यू, भर्खरै तपाईँले अन्तर्देशीय प्रसारण लाइनको कुरा गर्नुभयो, बिचमा चर्चा चल्यो पनि प्रधानमन्त्रीको चाहिँ चाइना भिजिट हुँदाखेरि चाहिँ अब हामी चाहिँ विद्युत व्यापारका कुराहरू पनि उठाउँछौँ, चाइनासँग पनि हाम्रो त्यही अनुसारले चाहिँ एउटा ढोका खोल्छन् भन्ने किसिमका कुराहरू आए थिए। हामी कहाँनिर चुक्यौँ? तपाईँ आफै पनि जान पाउनु भएन त्यो भिजिटमा, होइन? कहाँनिर गएर चाहिँ हामी त्यो सिग्नेचर गर्नलाई चुक्यौँ? होइन, चुकेकै छैन नि, चुकेकै छैन। एउटा कुरा त हाम्रो साँचो कुरा के हो भने तयारी पुगेन। होइन, तयारी पनि होइन यस्तो। पहिलो कुरा त आजको विकास क्रम, कोही पनि चिज त शून्यमा त्यसै चाहिँ एउटा भ्याक्युममा हुँदैन। त्यसको एउटा प्रक्रिया छ, प्रोसेस छ, कनेक्टिभिटी छ, सबै कुरा छ। अहिले हामीले इन्डियामा जाँदाखेरि 10,000 मेगावाटको हाम्रो सहज ढङ्गले सिग्नेचर गरेर आयौँ। किन भयो भन्दा त्यसको निम्ति आधार तयार भएको थियो हाम्रो, त्यसको निम्ति इन्भाइरोमेन्ट थियो। यस कारणले थियो कि कतिपय इन्डियन कम्पनीहरूले नै यहाँ जेनेरेसनको काम गरिराखेका थिए। कतिपय हाम्रा अन्तर्देशीय प्रसारण लाइनका कामहरू तपाईँको अहिले जलगिबर मुजफ्फरपुरको कुरा गर्नुहोस्, चाहे इनरुवा पूर्णियाको कुरा गरौँ, चाहे न्यू बुटवल गोरखपुरको प्रसारणको कुरा गरौँ, चाहे दोधारा बरेलीको कुरा गरौँ, हामीसँग अन्तर्देशीय प्रसारण लाइनको बारेमा केही सञ्चालनमै आइसकेका, केही अहिले निर्माणाधीन अवस्थामा रहेका यो सबै परिस्थितिहरूले 10,000 मेगावाटको विद्युत व्यापारको निम्ति त्यसले सहज परिस्थिति निर्माण गरे हो। त्यसकारण कसैले कति सहज ढङ्गले मान्छेले भनिदिन्छ भने इन्डियासँग 10,000 गर्ने, अर्कोसँग किन नगरे भनेर भनिहाल्छ। त्यो त अचकेको हो कि भन्ने पनि प्रश्न छ। भारत रिसाउँछ रे अथवा चाहिँ को रिसाउँछ रे भनेर चाहिँ त्यसरी पनि डिस्कोर्स चाहिँ क्रिएट गरिदिएको छ कि सही कुरा होइन। अर्को कैयन कुरा हामीलाई भौगोलिक हिसाबले पनि त्यो निर्धारण गर्छ कतिपय फ्याक्टरहरू। जस्तो हामीले यहीँबाट त्यहाँ जोड दिएर मात्र पनि पुग्दैन। अब हामीले बुटवलबाट सुनौली जोडेर मात्र पुगेन, त्यहाँबाट त इन्डियाको नेसनल ग्रिडसँग जोडिने परिस्थिति त त्यहाँ हुनु पऱ्यो नि, नम्बर 1 कुरा। अब हामीले ढल्केपुरबाट बोर्डरमा लिएर जोड दिएर मात्र त पुगेन नि, बोर्डरबाट इन्डियाको नेसनल ग्रिडसम्मको त्यहाँ अवस्था के छ
त्यहाँ पनि त जोडिनु पर्यो नि। त्यसो भएपछि नै सम्भव हुने हो। तर इन्डियाको लागि यो वस्तुगत ग्राउन्ड थियो। तर चाइनाको कुरा गर्दाखेरि हामीले एकछिन केरुङ पुर्याइदिएर मात्र त काम तमाम त भइहाल्दैन। दृष्टिकोणले हेर्दाखेरि चाइनासँग हाम्रो चाहिँ विद्युत व्यापारको जुन पछिल्लो समयमा कुराहरू उठिरहेको छ त्यो सम्भव छ। मैले हेर्दाखेरि अब मैले यो कुरा भन्छु, अब सम्भवै छैन भन्ने कुरा नगरौँ, तर परिस्थितिले सबै मुलुकहरूको बिचमा समान ढङ्गको र उस्तै प्रकृतिको हुन्छ भन्ने कुरा पनि सही होइन। फेरि त्यो त आवश्यकताले सम्भावनाले निर्धारण गर्ने कुरा हो नि। अघि हामीले इन्डियासँगको बारेमा जति सहज ढङ्गले कुरा गऱ्यौँ नि, अब यताको कुरा गर्दा मैले अघि भने चाइनासँगको कुरा गर्दा केरुङ पुर्याउने बित्तिकै त प्रसारण लाइन त जोडिहाल्दैन नि। फेरि केरुङदेखि उहाँहरूको नेसनल ग्रिडसँग जोड्नु अवस्था कस्तो छ भन्ने कुरा पनि हेर्नु, अवस्था के छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। त्यस कारण यसले केही फरक हुन्छ नि। त्यस कारण अहिले तुलना गरेर धेरै कुरा नगरौँ, तर केही विशिष्ट अवस्थाहरू छन्। अब यहाँ अहिलेको कुरा पनि के भयो त भन्दाखेरि केरुङसम्मको नेपालको चिलिमेदेखिको केरुङसम्मको कुरा गर्दा, रातामाटी केरुङको कुरा गर्दाखेरि नेपालको साइडबाट त अध्ययनहरू पर्याप्त भएकै छन् अहिलेसम्मको। तर अब चिनको हिसाब भित्रको हिसाबले हेर्दाखेरि केरुङ रसुवागढीदेखि लिएर चिनको नेसनल ग्रिडसम्म जोड्ने ठाउँमा त आवश्यक तयारीका कामहरू त पुरा भएको छैन नि त। अब ती कामहरू नभइकन अहिले तपाईँ चाहिँ अहिले हामी विद्युत यति एक्सचेन्ज गर्छौँ भनेर अहिले भर्खरै त भन्न सक्नुहुन्न नि त। अहिले यो व्यापार हामी यति गरिहाल्छौँ अहिले भनेर भन्न सक्ने अवस्था त हुँदैन थियो। त्यस कारण त्यहाँ हिचकिचाहट भएको कुरा भन्दा पनि यो परिस्थितिका कुराहरू भन्नाले त्यति बेलामा चाहिँ प्रधानमन्त्री जाने क्रममा चाहिँ उहाँले अलिकति ठुलो सपना चाहिँ देखाइदिनु भयो नि त। त्यसमा त मान्नु पर्ला नि त, किनभनेदेखि उहाँले पनि हामी छलफल गर्छौँ भनेर भन्नुभएको थियो। व्यापार चाहिँ अब चाहिँ हामी ढोका खोल्छौँ, एउटा चाहिँ नयाँ ड्यासबाट नयाँ डिस्कोर्सबाट हामी अगाडि बढ्छौँ भन्ने किसिमका कुराहरू देखाइदिनु भयो। सुरु भएको छैन, तर पहिलो आसमै ढुङ्गा भने जस्तो भयो। त्यस्तो पनि भयो। एमसिसी र बिआरआईको चपेटामा त पर्या होइन है, किनभने यताबाट हामी एमसिसी पनि अगाडि बढाउँदैछौँ। बाङ्लादेशसम्म चाहिँ बिजुली व्यापार यसले नेपाल आफ्नो यसमा नेपालले आफ्नो स्वतन्त्र दृष्टिकोण सधैँभरि राख्छ। हामी असंलग्नतामा विश्वास गर्छौँ। त्यसकारण एउटा अर्कोको दबावमा भन्दा पनि हाम्रा निर्णयहरू त हामी हाम्रो राष्ट्रको हितलाई चाहिँ केन्द्रभागमा राखेर नै हामी निर्णय लिन्छौँ। त्यसकारण प्रेसरमा निर्णय लिने भन्दा पनि हामीले नेसनल इन्ट्रेस्टलाई राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर नै हामी निर्णय गर्छौँ। यो प्रसङ्गमा जहाँसम्म अघिको कुरामा नै के जोडौँ भने प्रधानमन्त्रीजीले एउटा छलफलको डिस्कोर्स एउटा सुरु हुन्छ भन्ने कुरा त सुरु पनि भएको छ नि। त्यसैले अहिले के भयो त अब चिलिमे केरुङ रसुवागढी केरुङको कुरा, चिलिमे रसुवागढी केरुङ नाकाको चाहिँ कुरा त्यहाँबाट चाहिँ विद्युत लाइन उता पठाउने साइडमा चीन साइडमा जो अध्ययन भइरहेको थियो उहाँहरूको नेसनल ग्रिडसम्म केरुङ रसुवागढी केरुङदेखि नेसनल ग्रिडसम्म जोड्ने कुराको अध्ययन उहाँहरूको पुरा भएको छैन नि। त्यो सबै काम अध्ययन गर्ने भन्ने विषय अहिले छलफलको विषय हो। थप कुराकानी गर्नेछौँ तर एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू। आज हामीसँग हुनुहुन्छ माननीय मन्त्री शक्तिबहादुर बस्नेत। पुनः स्वागत छ मन्त्रीजी यहाँलाई। अब यो ऊर्जाको विषयमा कुरा गरिरहँदाखेरि नि ऊर्जाबाट मात्रै मुलुकलाई चाहिँ एउटा समृद्धिको दिशातर्फ चाहिँ अगाडि लान चाहिँ सम्भव छ भनेर भनिरहेका छौँ होइन। उतातिर हामीले चाइनाको पनि ढोकाहरू खोल्ने तयारी गरिरहेका छौँ, यतातिर इन्डियासँग पनि एउटा किसिमको चाहिँ सम्बन्ध व्यवस्थित गर्दै अगाडि लाने भन्ने कुरा गरिरहेका छौँ। तर यो झोलामा खोला भन्ने कुरा चाहिँ अझै पनि महत्त्वपूर्ण कुरा गर्नुभयो। अब म ऊर्जा मात्रै त भन्दिनँ, तर ऊर्जालाई अहिलेसम्म पूर्वाधारको रूपमा र सेवा क्षेत्रको रूपमा बुझ्ने र बुझिँदै आएको विषय हो। तर पछिल्लो समयमा ग्रासरुटमा के पनि रहेछ जसको कारणले गर्दा यति समस्या चाहिँ निम्तिरहेको छ मन्त्रीज्यू, म भन्दैछु। त्यसकारण यहाँसम्म आइपुग्दा ऊर्जा क्षेत्र नेपालको सन्दर्भमा यो पूर्वाधार मात्र होइन र सेवा क्षेत्र मात्र होइन, यो आर्थिक क्षेत्रको रूपमा पनि यो महत्त्वपूर्ण छ। समृद्धिको यो प्रमुख आधारमध्ये एक हो, प्रमुख आधार हो। एक मात्र त म भन्दिनँ, यो प्रमुख आधार हो भन्दा अतिशयोक्ति हुँदैन। हामीले अस्ति एउटा इकोनोमिक एनालाइसिस पनि गरेका थियौँ र केही एक्सपर्टहरूले यो विषयमा काम पनि गरिराख्नु भएको छ। त्यसो कुरा गर्दा एउटा मोटो एनालाइसिस 10,000 मेगावाट विद्युत उत्पादन हुँदा 30,000 रोजगारी सृजना हुँदो रहेछ। 1,000 मेगावाट बिजुली उत्पादन हुँदा 30,000 रोजगारी सृजना हुन्छ। हामी 28,000 मेगावाट उत्पादन गर्ने कुरा गरिराखेका छौँ र भलै एउटा आयोजनामा काम गरेकोले अर्को आयोजनामा पनि काम गर्ने भएको कारणले 28 × 30 मल्टिप्लाई गर्ने स्थिति त नहोला। तर सहज अनुमान गर्न सकिन्छ कि 1000 मेगावाटबाट 30,000 रोजगारी सृजना हुन्छ भने 28,000बाट केही लाख रोजगारी सृजना अवश्य हुन सक्छ।
नम्बर 1 कुरा त्यो सक्छ, त्यो सबैलाई थाहा छ। एक दोस्रो, अर्को यसको विद्युत व्यापारको दृष्टिले हेर्दा 28,000 मेगावाट विद्युत उत्पादन हुँदा एनुअल्ली वार्षिक 65 देखि 70 खर्बको बिजनेस हुँदो रहेछ। अब त्यसपछि रेभिन्यू मात्र सरकारलाई 1 खर्बभन्दा बढी हुँदो रहेछ। रेभिन्यू मात्र नेपाल विद्युत प्राधिकरणको आम्दानीको कुरा मात्र भन्दा 25 देखि 30 खर्बको हुँदो रहेछ। त्यो बेला 25 देखि 30 खर्बको कारोबार विद्युत प्राधिकरणले गर्छ। रेभिन्यू नेपाल सरकारको निम्ति 1 खर्ब प्लस हुन्छ। कुलमा मिलाउँदाखेरि 28,000 को कुरा गर्दाखेरि 65 देखि 70 खर्बको कारोबार हुन्छ। अनि 30,000 प्रति मेगावाट प्रति 1000 मेगावाट 30,000 मान्छेले चाहिँ रोजगारीको अवसर सृजना गर्छन् भन्दा स्वाभाविक ढङ्गले अब हामी सहज र निर्धक्क के भन्न सक्छौँ भने नेपालको ऊर्जा क्षेत्र र समृद्धिको आधार हो। तर सुनाउने देख्ने देखाउने कुरा मात्रै भयो। यसको निम्ति म यही भन्दैछु, यो कुरोलाई बुझ्ने कुरा त भयो, तर कसरी प्रयोग गर्ने भन्ने कुरा कार्यान्वयनमा कसरी जाने भन्ने कुरा हो। त्यसको निम्ति के भयो त हामी कहाँ केही सोचहरूले केही आफैलाई इन्सिक्योर फिल गर्ने खालका सोचहरूले पनि काम र आफैले कमजोर बुझ्ने सोचले पनि काम गर्यो। हामीले कतिपय सन्दर्भमा हाइड्रोलाई आर्थिक विकाससँग भन्दा राजनीतिसँग अलि बढी एकदमै त्यो भित्रको हाइड्रो सेक्टरलाई हामीले आर्थिक विकासको विषयसँग भन्दा राजनीतिक विषयसँग अलि बढी जोडेर हेर्ने गर्यौँ। त्यसले गर्दा अघि तपाईँले भन्नुभएको बनाइयो पनि त्यस्तै नि, चलखेल गर्ने चलखेल गर्ने। म त्यही भन्दैछु हाइड्रो किन भएन भन्ने हामी उत्तर खोजिरहेका छौँ नि त। किन कसले गर्यो त्यो दोस्रो कुरा भयो, मान्छे पछि खोजौँला, तर विषयको कुरा गरौँ पहिले। किन भएन, यो यत्रो सम्भावना हुँदाहुँदै पनि किन समृद्धिमा यसले योगदान गर्न सकेन त? मेरै कुरा गर्नुहुन्छ भने म 15-16 वर्षको हुँदाखेरि विद्यार्थी राजनीति मैले सुरु गर्थेँ। अब 3 दशकभन्दा धेरै भइसक्यो, बढी नै भइसक्यो, 3.5 दशकै भइसक्यो मैले राजनीति सुरु गरेँ। तर 3.5 दशकसम्म पहिले म सुन्थेँ नेपालमा 80-82,000 पोटेन्सियल छ, मेगावाट पोटेन्सियल छ। तर आजका दिन पनि म हेर्छु र 112 वर्ष भयो नेपालमा विद्युत उत्पादनको इतिहास हेर्दाखेरि विद्युत उत्पादन सुरु भएको 112 वर्ष भयो। 112 वर्षमा हामीले 3,000 उत्पादन सम्भवतः साउथ एसियाकै पहिलो थियो हाम्रो यहाँ नेपालको सन्दर्भमा कुरा गर्ने भने। मन्त्रीजी यो तपाईँहरूलाई नै लाग्ने कि यसैको भन्दाखेरि तपाईँहरू पनि मेन स्ट्रिममा आएर यो चाहिँ सत्तामा आउनु भएको त 2 दशक त पुरा भयो नि। म त्यसैले पछिल्लो तपाईँलाई म अर्को तथ्य भनौँ, 5 वर्ष अगाडि मात्र हेर्नुभयो भनेपछि 1,000 मात्र थियो, अहिले 3,000 छ। यसलाई चाहिँ सकारात्मक ढङ्गले मान्नु पर्यो नि। फेरि त्योभन्दा अर्को 5 वर्ष अगाडि जानुभयो, 10 वर्ष अगाडि जानुभयो भनेपछि कम थियो, 3,400 थियो। त 3,400बाट आज 3,000मा आइपुग्यो 1 दशकभित्र। अब तपाईँले यसलाई पनि फेरि हेर्नु पर्यो। नगरेको होइन, तर मैले यहाँ 2टा कुरा भन्न खोज्दैछु प्लिज। एउटा समग्रमा हामीले हाइड्रोलाई अर्थ तन्त्रसँग जोड्ने, आर्थिक विकाससँग जोड्ने, यसलाई आर्थिक क्षेत्रको रूपमा बुझ्ने भन्दा यसलाई बढी राजनीतिको विषय मुद्दा बनाइयो, राजनीतिसँग जोडेर हेर्ने गरियो। त्यसले गर्दा योबाट मुलुकले जति लाभ लिनु पर्थ्यो नि त्यो लाभ लिन पाएन। पहिलो कारण यो, म यो कुरा भन्दैछु। दोस्रो कुरा, यही 112 वर्षको इतिहासलाई पनि फेरि 100 वर्षलाई एकातिर 12 वर्षलाई एकातिर राखेर हेर्नुभयो भने अब 12 वर्षमा चाहिँ राम्रो देखियो, केही न केही परिवर्तन आयो भनेर भन्न खोज्नु। तपाईँले अघि तपाईँहरू आइसके मेन स्ट्रिममा आइसकेपछि पनि त देखिएन नि भन्ने कुरामा म तपाईँलाई के भन्छु भने यो पछिल्लो 12 वर्षले अघिल्लो 100 वर्षभन्दा जो बढी सकारात्मक परिणाम दिइराखेको छ नि, यसले एउटा के देखायो त भन्दा बरु माओवादी मेन स्ट्रिममा आइसकेपछि अलि डेभलपमेन्टसँग हाइड्रो सेक्टरलाई माओवादीले जोड्न खोज्यो भन्ने अर्थ चाहिँ त यहाँनिर लाग्छ। तर यो पर्याप्त भएन भन्ने कुरामा अझ पर्याप्त छ भन्ने कुरामा त यो रियलाइज गर्नुपर्ने विषय छ। यहाँसम्म आइपुग्दा अहिले सरकारले अब यसलाई समृद्धिको प्रमुख आधारको रूपमा बनाउने गरेर प्रधानमन्त्रीजीकै भिजिटमा 10,000 मेगावाटको अब सिग्नेचर गरेर आउनु भइसकेको छ, हस्ताक्षर गरेर आएको प्रसङ्ग होस्, चाहे ट्राइपार्टाइटको अब ट्रेडको कुरा होस्, अन्तर्पक्षीय ट्रेडको सँग सम्बन्धित बङ्गलादेश सहितको कुरा होस्, चाहे चाहिँ उत्तरी अब छिमेकसँगको कुराहरू पनि हुन्, यो सबै दृष्टिले हेर्दा अहिले सरकारले अब यसलाई केवल राजनीतिको मुद्दा मात्र होइन, अब यसलाई राजनीतिबाट झिकेर
अब यसलाई आर्थिक विकाससँग हाइड्रो सेक्टरलाई जलविद्युतलाई जोड्ने काम यो वर्तमान सरकारले गरिराखेको छ। पछिल्लो केही आशा अपेक्षा त्यही नै रहन्छ। अब यसलाई चाहिँ राजनीतिबाट चाहिँ डिट्याच गर्ने अब राजनीतिबाट टोटल्ली राजनीतिसँग चिज हुँदैन। अट्याच पनि राजनीतिक नेतृत्वले नै गर्यो, अब डिट्याच गर्ने जिम्मा पनि तपाईँहरुकै हो हैन। आम नेपाली जनताले त त्यसरी हेर्ने पनि नबनाऊ, तर राजनीतिबाट यसलाई आर्थिक विकासतिर चाहिँ मोड्ने कुरा ऊर्जाकै कुरालाई बेसलाइनमा राखेर हेर्ने हो भने तपाईले 112 वर्षको इतिहास देखाउनु भयो हैन। पछिल्लो 12 वर्षमा त प्रगति भएको रहेछ नि त भनेर। तर नेपाली जनता यो मैले बेसलाइनमा मात्रै राखे, अपर्याप्त छ। नेपाली जनताको एक्सपेक्टेसन धेरै भए हो, त्यसरी बुझ्दा हुन्छ। ऊर्जा मात्रै होइन, शिक्षा, स्वास्थ्य, त्यो समग्र क्षेत्रमा पनि यो दुईटै कुरा हो। हेर्नुहोस्, एउटा त राजनीतिक परिवर्तनसँगै जनताका आकांक्षा पनि स्वात्तै बढेर आउँछ, त्यो अलिक बढी नै पनि हुन्छ। आन्दोलनको क्रममा विकसित मनोकांक्षा र आकांक्षाहरू हुन्छ, त्यो अलिक बढी पनि हुन्छ। तर अहिले बढी भएका कारणले मात्र यो समस्या सृजना भइराखेको हो त म त्यो पनि मान्दैन। अब बरु परिस्थिति बदलियो, मान्छेका मनस्थिति बदलिएनन् क्या भन्नाले अब मनस्थिति बदलिएनको अर्थ जनताको नेताको भन्ने कुरा। मैले यो अझ प्रमुख कुरा त राजनीतिक क्षेत्रकै भन्ने भयो नि होइन। मैले यो राजनीतिक क्षेत्र मात्र होइन, राजनीतिक क्षेत्र भयो, प्रशासनिक क्षेत्र होला, अरू व्यावसायिक क्षेत्र पनि होला, सबै क्षेत्रका कुरा पनि होला नि। यो अलिअलि मिडिया क्षेत्रको कुरा पनि होला, मैले यो समग्रकै कुरा गर्दैछु। मैले यो मनस्थिति बदलिएनको अर्थ के भने व्यवस्था त हामीले निकै ठुलो चेन्ज गरे हो नि। हामीले एकात्मक व्यवस्थालाई समावेशी व्यवस्थामा बदल्यौँ, हामीले केन्द्रीकृत व्यवस्थालाई हामीले सङ्घात्मक प्रणालीमा बदल्यौँ। अब राजनीतिक प्रणाली हामीले राजतन्त्र थियो गणतन्त्र बनायौँ भन्दा राजनीतिक दृष्टिले हेर्नुभयो भने यो निकै ठुलो क्रान्तिकारी परिवर्तन हो, ठुलो क्रान्तिकारी परिवर्तन हो। तर व्यवस्थामा यति ठुलो बदलाव आयो, तथापि हाम्रो अर्थव्यवस्थाको कुरा गरौँ, हाम्रा काम गर्ने संरचनागत प्रणालीका कुरा गरौँ, हाम्रा कार्यशैलीका कुरा गरौँ, सरकार सञ्चालनका हाम्रा चाहिँ तौर तरिकाका कुरा गरौँ, कहाँ गुमायौँ मैले यही कुरा भन्न खोज्दैछु। तौर तरिकाका कुरा गरौँ, यी निरन्तरतामा जस्ता देखिए, अलि बढी निरन्तरतामा जस्तो व्यवस्था चाहिँ गुणात्मक ढङ्गले बदलिएको थियो। हाम्रा अन्य चाहिँ क्षेत्रहरू, हाम्रा अन्य क्षेत्रसँग सम्बन्धित काम कारबाहीहरूमा आएको बदलाव मात्रात्मक खालको देखियो, अलिकति इभोल्युसनरी प्रकृतिको देखियो भने ऊ चाहिँ क्रान्तिकारी प्रकृतिको राजनीतिक व्यवस्थाको बदलाव। यो ग्याप चाहिँ एउटा जरुर त्यहाँनिर छ। अब कुरा के हुन्छ त भन्दा या त व्यवस्थाले अन्य क्षेत्रहरूलाई आफू अनुकूल बनाउँदै लैजानु पर्छ हो, राजनीतिक व्यवस्थामा आएको बदलावले अरू आर्थिक सामाजिक जीवनलाई आफू अनुकूल बनाउँदै लैजानु पर्यो। यदि त्यसो गर्न सकेन भने पुरानो आर्थिक सामाजिक अवस्थाले राजनीतिक व्यवस्थालाई फेरि आफूतिर तान्ने, पछाडि ब्याकगियर गर्ने खतरा चाहिँ रहन्छ। यो ग्याप हो आजको रसाकसी यता जस्तो लाग्छ क्या। अब इभोल्युसनरी प्रोसेसमा रहेको हाम्रो आर्थिक सामाजिक क्षेत्र अथवा आर्थिक क्षेत्र अझ स्पेसल्ली हेर्दाखेरि डेभलपमेन्ट क्षेत्र हाम्रो इभोल्युसनको प्रोसेसमा सामान्य क्रमिक विकासको प्रक्रियामा व्यवस्था हाम्रो राजनीतिक व्यवस्थामा क्रान्तिकारी बदलाव आयो, परिवर्तन आयो। यो राजनीतिक व्यवस्थाको गुणात्मक बदलाव आर्थिक क्षेत्रको हाम्रो मात्रात्मक विकास क्रमको बिचमा अलिकति कहीँ ग्याप जस्तो चाहिँ देखिने भइराखेको छ। आज उठिराखेका सवालहरू यही ग्यापभित्रका छन्। त्यसकारण अब गर्नुपर्ने के हो त, यसको एउटा सहज उत्तर या त विकसित राजनीतिक प्रणालीले अरू समग्र मुलुकका अरू आर्थिक सामाजिक जीवनलाई आफू अनुकूल बनाउँदै लैजान्छ। त्यसो गर्न राजनीतिले सकेन भने पछाडि परेको आर्थिक सामाजिक आउँछ मन्त्रीज्यू। तपाईहरुको यो कार्यकालबाट यो कुरालाई महसुस गरेर मैले यो त विश्लेषण गरेँ। यो विश्लेषणको आधारमा यो वर्तमान सरकारले केही ठोस दृष्टिकोण अगाडि सारेको छ। त्यसकारण अब समाजको गति रिग्रेसिभ हुँदैन, सधैँ त्यो प्रोग्रेसिभ हुनुपर्दछ भन्ने मान्यताका साथ बदलिएको राजनीतिक व्यवस्था अनुकूल समग्र मुलुकको आर्थिक सामाजिक अवस्थालाई विकसित गराउनको लागि सरकारले अहिले आर्थिक समृद्धि, सामाजिक न्याय र सुशासनको कुरालाई प्राथमिकताका साथ उठाएको त्यसको निम्ति म अझ थप स्पष्टताका साथ भन्छु। अब त्यसो गर्नको लागि अहिले भले हामीसँग यो दशकमा हामीले बेहोर्नु परेका चुनौतीहरूको दबावहरू त जरुर केही छन्, तथापि
मैले अघि पनि भनेको थिएँ। तथापि अब क्रमशः केही सकारात्मक इन्डिकेटरहरू देखा पर्न पनि सुरु गरेका छन्। सरकार योजनाबद्ध ढङ्गले अगाडि बढिरहेछ। अब त्यो भने हामीले अघि विद्युत क्षेत्रकै कुरा गऱ्यौँ, हाइड्रो सेक्टरकै ऊर्जा क्षेत्रकै कुरा गऱ्यौँ। ऊर्जा क्षेत्रले मुलुकको समृद्धिमा पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि रिसेन्ट फ्युचर, तपाईँले अघि दशकको कुरा गर्नुभयो, पछिल्लो केही महिनाको मात्रै कुरा गर्ने हो भनेदेखि मुलुकमा व्यथितिका चाङ देखिएको अवस्था रहेको छ। काण्डै काण्डले मुलुक गिज्वलियो, हामीले देख्यौँ, भोग्यौँ। त्योदेखि बाहेक आएर अहिले मात्रै कुरा गर्ने भने चिकित्सकको आन्दोलनदेखि लिएर शिक्षकहरूको आन्दोलनदेखि लिएर नेपालगञ्ज घटना, धरान घटना लगायतका घटनाले चाहिँ मुलुक गिज्वलियो। यो अवस्थामा नेपाली जनताले सरकार कहाँ छ भनेर सोधे, तर सरकार चाहिया चुइया कतै पनि देखिएको अवस्था रहेन। यसलाई कसरी हेर्ने? सरकार छ र त शिक्षक आन्दोलन थियो, समाधान भयो। किन धरानमा यस्ता प्रकृतिका समस्याहरू जो चाहिँ उद्घाटित हुन खोज्दै थिए, उद्घाटित गराउन कोसिस हुँदै थियो, ती सबै अलिकति शान्त भए। समस्या उठान हुन खोजिराखेका तर त्यसको व्यवस्थापन पनि हुँदै गइराखेको छ भन्नुको अर्थ सरकार भएर हो। सरकार भएर नै हो यो कुरा। सरकार आउनु त समस्या जहिले सुकै आइरहन्छ नि। हेर्नुहोस्, समस्या भने समस्या यो समयको परिस्थितिको जो गतिशील चरित्र र प्रकृति छ नि, त्यसले समस्या रहित यो बिन्दुमा गइसकेपछि हामी समस्या रहित हुन्छौँ भन्ने कुरा हुँदैन। हेर्नुहोस्, तपाईँ कुन चाहिँ मुलुक आज संसारका सबभन्दा विकसितभन्दा विकसित मान्ने, हामी त तेस्रो विश्वका मुलुक हो। अब लिस्ट डेभलप कन्ट्रिज भर्खर हामी चाहिँ अब यताउता अपग्रेड हुने कुरा गर्दैछौँ। तर विकसित डेभलप्ड कन्ट्रीहरू समस्या रहित छन्? छैनन्। त्यसकारण समस्या त को प्रकृति फरक हुन्छ। त्यो स्पाइरलमा देखिन्छ, साइकलमा होइन। त्यो वृत्ताकारमा समस्या देखियो भने तपाईँ हामी यथास्थितिको कुनै भाषमा फस्यौँ भन्ने हुनसक्छ। नाइ भने समस्या त आज एउटा प्रकृतिको देखिन्छ, एउटा समस्या समाधान गर्नुहुन्छ। व्यथिति आउनु सामान्य कुरा हो। यो व्यथिति आउनु सामान्य भनिराखेको छैन मैले। समस्या आउँछ तर त्यसको निम्ति समाधान भइराखेको छ कि छैन, प्रश्न यो हो। मैले के भन्दैछु भने अहिले पनि जरुर एक थरी यसका दुईटै छन्। केही समस्या छन्, केही समस्याको एक्जाजुरेसन पनि भइराखेको छ। अब एक थरी मान्छे अहिले तपाईँले यसलाई दुईटा पार्टबाट हेर्नुभयो, सिक्काको दुवै पाटोलाई तपाईँ हेर्नुभयो भने समस्याको वस्तुपरक ढङ्गले पहिचान गर्नुहुन्छ। जब तपाईँ समस्यालाई वस्तुपरक ढङ्गले पहिचान गर्नुहुन्छ, तपाईँले समाधानका निम्ति गर्ने तपाईँका प्रयत्नहरू त्यति प्रभावी हुन्छन् र व्यवहारिक पनि हुन्छन्। तपाईँ समस्यालाई एक पाटो भएर हेर्नुभयो, तपाईँले समस्यालाई चाहिँ आंशिक दृष्टिकोणका साथ हेर्नुभयो, समस्याको आंशिक पेरिमिटरलाई मात्र चाहिँ तपाईँले ध्यान दिनुभयो र पहिचान गर्नुभयो, अनि त्यसैको आधारमा समस्याको सम्बन्धी निष्कर्षमा पुग्नुभयो भने तपाईँले गर्ने समाधानका प्रयासहरू अपर्याप्त र आंशिक हुन्छन्। बायसनेस पनि आउँछ त्यहाँ। त्यसकारण मैले के भन्दैछु, अहिलेको परिस्थितिका दुवै सिक्कालाई दुवै पाटो बनाएर हेर्दाखेरि अहिलेको परिस्थितिलाई एउटा परिस्थिति मैले यो कुरा मान्छु, व्यवस्था बदलिएसँगै जनताका जे परिवर्तित आकाङ्क्षाहरू थिए ती आकाङ्क्षाहरू सम्बोधन गर्ने कुरामा केही ढिलाइ अलिकति अवश्य भएको छ। अपेक्षित परिणामहरू त्यहाँ ढिलाइ हुन्छ। तर यतातिर चाहिँ के भनेदेखि समाजमा गल्ती गर्ने, अपराध गर्नेहरूलाई चाहिँ हामी छोडिदिन्छौँ। फेरि दोस्रो पार्ट छ। दोस्रो पार्ट के छ त भन्दा एक थरी मान्छेहरूले जबरजस्त एउटा आग्रह थापित गर्ने कोसिस गरिरहेका छन्। त्यो भनेको यो व्यवस्था हिजोभन्दा अरे परिस्थिति समस्या हिजोभन्दा खराब हुँदै गएछन् अथवा मुलुक हिजोभन्दा बर्बादीतिर चाहिँ गइराखेको छ। र यो बर्बादीको कारण के हो त भन्दा यो बर्बादीको कारण यो व्यवस्था हो। यो व्यवस्थाका कारणले यी समस्या आइराखेका छन्। त्यसैले यो व्यवस्था बदल्नलाई अर्को एउटा अव्यवस्था सिर्जना गर्नुपर्छ भन्ने एउटा स्कुल अफ थट र सेट अफ आइडियाज त्यहाँ देखिन्छ। तपाईले यो सेट अफ आइडियालाई चाहिँ त्यहाँ हेर्नुभयो, आइडियाज भन्दैछु त्यो क्रिएटेड हो भन्ने हो। म यो कुरा भन्दैछु यो सही हो कि होइन, क्रिएटेड हो कि नन क्रिएटेड त्यो अर्को कुरा होला, तर यो सही हो कि होइन भनेर मैले पहिला चाहिँ यो कुरालाई चाहिँ पहिचान गरौँ भन्ने कुरा मात्र हो मेरो भनाइ। एउटा सेट अफ आइडियाज तपाईँ के देख्नुहुन्छ त भन्दा मुलुक हिजोभन्दा बर्बादीतिर गइराखेको छ भन्छ उसले। यो कारण चाहिँ यो व्यवस्था खराब हुनुको कारणले हो भन्छ। तेस्रो चाहिँ त्यसकारण यसको करेक्सनको लागि यो व्यवस्था बदल्नुपर्छ र त्यसको लागि अव्यवस्था सिर्जना गर्नुपर्छ। अव्यवस्था सिर्जना गर्नुपर्छ र अर्को पुरानै व्यवस्था ल्याउनु पर्दछ। यो सेट अफ आइडियाज हामी त्यहाँ पाउँछौँ। यो सही हो। अब यसको सुरुदेखि तपाईँ हेर्नुहोस् अर्को पाटोबाट हिजोभन्दा मुलुक खराब अवस्थामा हो
आजभन्दा 15 वर्ष अगाडि मात्र तपाईँ हेर्नुभयो भने नेपालमा विद्युत सेवामा 24-25% मान्छेको मात्र पहुँच थियो, अहिले 98% मान्छेको पहुँच। त्यो त समयको डिमान्ड पनि होला नि। समयको डिमान्ड त ल समयको डिमान्ड मान्ने हो भने 100 वर्ष कहाँ सुतेर बस्या हैन? समयको डिमान्ड त 100 वर्षको परिवर्तनमा देख्नु पर्दैन। विश्वले कसरी पाइला चाल्छ त्यही अनुसारले चाल्दैन। म तपाईँलाई यो 100 वर्षमा संसारले कहाँ प्रगति गर्यो? म तपाईँलाई एउटा कुरा भनौँ, 112 वर्ष पहिले नेपालमा जलविद्युत उत्पादन भयो, सायद साउथ एसियामा पहिलो भनेर भन्यौँ नि त हामी। 100 वर्ष बित्दा समेत 100 वर्ष बित्दा हाम्रो अवस्था कहाँ थियो? अनि त्यति बेला चाहिँ समयको 12 वर्षमा परिवर्तन आयो देख्नु पर्दैन हो। मैले यही कुरा भन्दैछु। अनि त्यो 112 वर्षको इतिहासमा अस्ति 15 वर्ष अगाडि आउँदाखेरि मानौँ 90-95 वर्षसम्ममा जाने बेला 23-24% मात्र थियो। अनि पछिल्लो 12 वर्षमा 98% पुग्यो भने यो बर्बादी हो त? अलिकति पार्टीगत कुरा गरौँ। तपाईँहरू यति बेला चाहिँ जनताको लागि भनेर माओवादीको चाहिँ रूपान्तरणको लागि भनेर चाहिँ अगाडि बढिरहनु भएको अवस्था रहेको छ। कुन रूपमा अगाडि बढे? साँच्चै नै रूपान्तरण सहितको चाहिँ माओवादी देख्न पाइन्छ? अब मैले यसैमा कनेक्ट गरेँ तपाईँलाई एकदमै गाह्रो छ। म तपाईँलाई सही कुरा भने उठाउनु भयो तपाईँले। अघि त्यसकारण यो हिजोभन्दा मुलुक बर्बादीतिर गएको छैन, हिजोभन्दा राम्रो हुँदै गइराखेको छ, तर जति हुनुपर्ने हो अझै पुगेको छैन। विश्वास गर्ला नेपाली जनताले माओवादीलाई? यो कुरा म के भन्दैछु, पहिला मैले त्यो माओवादीमा अझ दोस्रोमा जाउँ। पहिले मुलुक हिजोभन्दा राम्रो बाटोमा गएको छ, व्यवस्थाको हिसाबले होस् अवस्थाको हिसाबले होस्, तर व्यवस्था बदलिएसँगै अवस्थामा जुन स्तरमा रूपान्तरण हुनुपर्थ्यो त्यो रूपान्तरण भएको छैन। त्यसको कारण सबै संस्थाहरू नेताहरू सबैमा रूपान्तरण जरुरी छ। यो हाम्रो पहिलो रियलाइजेसन हो। पहिलो रियलाइजेसन यो। अब यो व्यवस्था रूपान्तरित भयो, अवस्थाको रूपान्तरण मुलुकको खोजिराखेका छौँ नि हामीले। त्यो मुलुकको अवस्थाको रूपान्तरणलाई अपेक्षित बनाउनको लागि हिजोभन्दा राम्रो त भएको छ, तर अझ अपेक्षित बनाउनको लागि हाम्रा संस्थाहरू, हाम्रा अब चाहिँ व्यक्तिहरू, नेताहरू, राजनीतिक पार्टीहरू, कार्यकर्ताहरू सबैमा रूपान्तरणको आवश्यकता छ। र यो रूपान्तरणले समाजको रूपान्तरणलाई आजको अपेक्षित रूपान्तरणको आवश्यकतालाई सम्बोधन गर्न सक्छ भन्ने माओवादी आफै बिग्रिए भन्ने नेपाली जनताको बुझाइ। म त्यही भन्दैछु त, यही रियलाइजेसनको साथ माओवादीले विशेष रूपान्तरण, जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु गरेको छ। पत्याउला त्यो त कर्मले साबित गर्ने। किनकि हामीले 52 सालमा मुलुकमा राजनीतिक व्यवस्थाको रूपान्तरणको बारेमा चर्चा गर्दा नपत्याउने धेरै मान्छे थिए। 62-63मा एकदमै नेपाली जनताले वार्म वेलकम गरे पनि त हो नि त। त्यही म भन्दैछु, धेरै नपत्याउने पनि थिए। त्यसकारण अहिले फेरि माओवादीले यो मुलुकको आर्थिक सामाजिक रूपान्तरणको बारेमा जुन गम्भीरताका साथ र जुन महत्त्वका साथ विषयको उठान गरेको छ, यो त प्रारम्भ हो, उठान हो। त त्यसकारण अहिले भर्खरै सबैले विश्वास गरिहाल्नुपर्छ मलाई यो होइन पनि, तर यो क्रमशः यो थापित हुनेछ। माओवादीले अहिले जे भनेको छ नि विशेष रूपान्तरणको महत्त्व, त्यो संस्थाहरूमा, हाम्रा सबै इन्स्टिट्युसनहरूमा, सबै नेता कार्यकर्ताहरूमा, सबै एक्टिभिस्टहरूमा भनौँ न, त्यो रूपान्तरणको जो आवश्यकता। 84मा कसैको साथ त नचाहिएला नि है? कहिले एमाले कहिले कङ्ग्रेसको साथ लिएर चाहिँ अगाडि बढेको माओवादीको लागि। म यति भनौँ, माओवादीले यो मुलुकमा माओवादीको आवश्यकता छ भन्ने कुराको पुनर्पुष्टि, किनभने पछिल्लो माओवादीको औचित्यको पुनर्पुष्टि गर्छ। पछिल्लो समय अब यो सरकारको काम कारबाहीलाई लिएर नेपाली कङ्ग्रेसभित्र नै एउटा किसिमको चाहिँ एउटा ठुलो तबका चाहिँ रिसाइरहेको अवस्था रहेको छ। होइन, यो सरकारले पनि सरकार हुनुको औचित्यको पुष्टि गर्छ। र सँगसँगै मेरो विचारमा माओवादीले यो मुलुकमा माओवादीको आवश्यकता रहेछ है भनेर माओवादी औचित्यको पुनर्पुष्टि गर्छ। आशा गरौँ, विश्वास गरौँ। मधुजी धेरै धेरै धन्यवाद, शुभकामना हजुर। थ्याङ्क यू। दर्शकहरू, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन।